हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र साथीहरु, म फेरि पनि तपाईहरु माझ एउटा ट्रेनिङ ट्युटोरियल लिएर आइसकेको छु। तपाईले स्क्रिनमा अगाडि नै देखिसक्नु भएको छ। आज हामीले कस्तो खालको ट्युटोरियल सिक्न गइरहेछौं भनेर। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्दिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला, ताकि तपाईले यस्तै ट्रेनिङ ट्युटोरियल पोस्ट हुने बित्तिकै सबभन्दा पहिले पाउनुहुनेछ। ओके साथीहरु, आजको यस ट्युटोरियलको लागि हामीले क्यापकट एप युज गर्न गइरहेको छु, जुन चाहिँ मेरो यस च्यानलमा धेरैभन्दा धेरै ट्युटोरियल मैले हालिसकेको छु। र साथीहरु, तपाईले आफ्नो फोनमा क्यापकट एप इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि साथीहरु, तपाईले यहाँनिर क्यापकट एप मैले अलरेडी इन्स्टल गरिसकेको छु। साथीहरु, यसलाई सिधै ओपन गर्नु होला। ओपन गरिसकेपछि साथीहरु, अब तपाईले यहाँनिर न्यू प्रोजेक्ट देख्न सक्नुहुन्छ। न्यू प्रोजेक्टमा तपाईले क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरु, तपाईले अब यहाँनिर फोटो चुज गर्नुपर्ने हुन्छ। फोटोमा साथीहरु सुरुमा ब्राइडलको फोटो चुज गर्नु होला। त्यसपछि साथीहरु, तपाईको फ्युचरमा तपाई के बन्न चाहनुहुन्छ अथवा तपाईको करियरको बारेमा एउटा फोटो चुज गर्नु होला। र दुईटैलाई तपाईले यसरी एड गरिदिनु होला। र साथीहरु, तपाईले एड गरिसकेपछि यो फोटो साथीहरु तपाईले यसरी जुम गरेर स्क्रिनमा पुरै फिट हुने गरी जुम गरिदिनु होला। जुम गरिसकेपछि साथीहरु, तपाईको यो फोटो बाइ डिफल्ट तपाईको 3 सेकेन्ड 3.0 सेकेन्ड छैन भने यसलाई 3.0 सेकेन्ड दुईटैलाई बनाउनु होला। र तपाईको यदि लास्ट पार्टमा एन्डिङ छ भने तपाईले त्यसलाई ट्याप गरेर डिलिट गरिदिनु होला। यति भइसकेपछि साथीहरु, अब हेर्न सक्नुहुन्छ सुरुको पार्टलाई तपाईले ट्याप गर्नु होला। ट्याप गरिसकेपछि साथीहरु, तपाईले यहाँनिर एनिमेसनमा जानु होला। एनिमेसनमा गइसकेपछि साथीहरु, तपाईले यहाँनिर कोम्बो देख्न सक्नुहुन्छ। कोम्बोमा जानु होला। कोम्बोमा गइसकेपछि साथीहरु, तपाईले यहाँनिर बाइसेक्ट डोमिनो 2 तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईहरुलाई म देखाउँदैछु। यहाँनिर बाइसेक्ट डोमिनो 2 यो रहेको छ। र योमा तपाईले यसरी ड्युरेसन चाहिँ साथीहरु फुल पार्दिनु होला र यसलाई ओके गरिदिनु होला। त्यसैगरी साथीहरु, सेकेन्ड फोटोलाई यसरी ट्याप गर्नु होला। र सेकेन्ड फोटोमा साथीहरु एनिमेसनमा जानु होला। र साथीहरु, यसको लागि चाहिँ तपाईले इनमा जानु होला। इनमा गइसकेपछि साथीहरु, यसरी स्क्रोल गर्नु होला र तपाईले यहाँनिर सेक 3 भन्ने एनिमेसन तपाईले पाउन सक्नुहुनेछ। म तपाईहरुलाई देखाउँदैछु। सेक 3 चुज गर्नु होला। र साथीहरु, यसको लागि पनि तपाईले ड्युरेसन यसरी फुल बनाइदिनु होला। फुल बनाइसकेपछि साथीहरु, तपाईले यसलाई ओके गरिदिनु होला। र ओके गरिसकेपछि साथीहरु, यहाँनिर तपाईले ब्याक आउनु होला। र धेरै जसो साथीले थुप्रै भिडियोमा मलाई सोध्दै हुन्थ्यो ब्याकग्राउन्ड साउन्ड कसरी हाल्ने भन्ने कुरा। साथीहरु, म तपाईहरुलाई ब्याकग्राउन्ड साउन्ड नै मेन यहाँनिर सिकाउन गइरहेको छु। र त्यो सँगसँगै हामीले अब यहाँनिर केही टेक्स्ट लेख्न गइरहेका छौं। सुरुमा हामी टेक्स्ट लेख्नेछौं, त्यसपछि हामीले ब्याकग्राउन्ड साउन्ड एड गर्नेछौं। ओके साथीहरु, टेक्स्टको लागि तपाई सुरु पोजिसनमा आउनु होला र तपाईले यहाँनिर टेक्स्टमा क्लिक गर्नु होला। एड टेक्स्टमा क्लिक गर्नु होला साथीहरु। र तपाईले यहाँनिर बिफोर वेयरिङ दिस भनेर यहाँनिर लेख्नु होला। र साथीहरु, तपाईले यहाँनिर कुनै एउटा इमोजी दिनु होला। त्यसपछि साथीहरु, तपाईले यही अर्को टेक्स्टको लागि साथीहरु अर्को फोटो अगाडि आउनु होला र यहाँनिर तपाईले एड टेक्स्टमा जानु होला र आई वान्ट टु वेयर दिस भनेर लेख्नु होला। साथीहरु, यो एकदमै निकै नै ट्रेन्डमा रहेको छ साथीहरु, त्यही भएर म तपाईहरुलाई यो ट्युटोरियल दिन आएको छु। ओके साथीहरु, यति लेखिसकेपछि अब तपाईले यहाँनिर टेक्स्टको इफेक्ट राख्नुपर्ने हुन्छ। जस्तै तपाईले यहाँ टेक्स्टको साइज अलिकति बढाइदिनु होला। त्यसपछि यहाँनिर स्टाइल हेर्न सक्नुहुन्छ। स्टाइल तपाईलाई कुनै यहाँको मन पर्छ भने त्यो राख्न सक्नुहुन्छ। हैन भने साथीहरु, तपाईले यहाँनिर इफेक्ट पाउन सक्नुहुन्छ। इफेक्टमा तपाईलाई कुन मन पर्छ एकदमै राम्रो इफेक्ट तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। जस्तै म साथीहरु यहाँनिर हेर्नु होला, म तपाईहरुलाई देखाउँदैछु। यहाँनिर जस्तै तपाईलाई कुन यहाँको इफेक्ट मन पर्छ त्यही राख्नु होला। यो ब्याकग्राउन्ड रेड रहेको कारणले म तपाईहरुलाई अरु नै इफेक्ट तपाईहरुलाई म युज गरेर देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ साथीहरु, मैले चाहिँ यो इफेक्ट राखिदिसके। त्यसपछि साथीहरु, यसलाई ओके गरिदिनु होला। ओके गर्नुभन्दा अगाडि साथीहरु, फेरि पनि तपाईले यहाँनिर इफेक्टमै जानु होला र एनिमेसनमा साथीहरु यसको पनि हामीले केही एनिमेसन दिनुपर्ने हुन्छ। जस्तै साथीहरु, तपाईले यहाँनिर वेब दिन सक्नुहुन्छ। वेबमा साथीहरु यसको एनिमेसन फुल बनाइदिनु होला, ताकि तपाईको यो भिडियो सँगै टेक्स्ट आउनेछ। त्यसपछि साथीहरु, यसको टेक्स्टको साइज चाहिँ अलिकति घटाइदिनु होला तपाईको फोटो क्लिप भन्दा। र साथीहरु, सेकेन्ड टेक्स्टलाई चुज गर्नु होला। यसको पनि अलिकति घटाइदिनु होला। र घटाइसकेपछि साथीहरु, तपाईले पनि यसलाई इफेक्टमा जानु होला र तपाईलाई यहाँ मन परेको कुनै पनि टेक्स्ट चाहिँ यहाँनिर चुज गर्न सक्नुहुनेछ। जस्तै म साथीहरु हेर्न सक्नुहुन्छ, म यहाँनिर रेड चुज गर्छु। रेड चुज गरिसकेपछि साथीहरु, यहाँनिर एनिमेसनमा जानु होला। एनिमेसनमा वेब इन नै दिनु होला। एकदमै राम्रो खालको एनिमेसन हो साथीहरु यो। र यसलाई ओके गरिदिनु होला। ओके गरिसकेपछि साथीहरु, यसको टेक्स्टको साइज पनि अलिकति बढाइदिनु होला। बढाइसकेपछि यसको तल अलिकति कहाँ तपाईलाई मन पर्छ त्यो अनुसारको एडजस्ट गरिदिनु होला। ओके साथीहरु, फाइनली मेरो यहाँनिर हेर्न सक्नुहुन्छ मैले अहिले म्युजिक एड गरिसकेको छैन।
ओके साथीहरु, अब म्युजिक एड गरिसकेपछि कस्तो देखिन्छ त्यो तपाईहरुलाई म देखाउन गइरहेको छु। त्योभन्दा अगाडि यहाँनिर ब्याक गर्नु होला र ब्याक गरिसकेपछि साथीहरु यहाँनिर एड अडियोमा क्लिक गरिदिनु होला र साथीहरु यहाँनिर एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला र तपाईहरुलाई म यो भिडियोको लिंक तपाईलाई डिस्क्रिप्सनमा दिन्छु। त्यो तपाईहरुले भिडियो फुल हेरिसकेपछि साथीहरुले डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि तपाईले यहाँनिर त्यो भिडियो चुज गर्नु होला। चुज गरिसकेपछि साथीहरु तपाईले इम्पोर्ट साउन्ड अन्ली गर्नु होला र साथीहरु तपाईले भिडियो यहाँनिर म प्ले गर्नुभन्दा अगाडि यदि तपाईले यो भिडियोलाई लाइक गर्नु भएको छैन भने अवश्य पनि एक लाइक गरिदिनु होला र साथीहरु अब म तपाईहरुलाई सुनाउन गइरहेको छु। हेर्नु होला साथीहरु, एकदमै ट्रेन्डिङ हो साथीहरु। यो चाहिँ निकै नै ट्रेन्डिङमा रहेको भिडियो रहेको छ साथीहरु। त्यही भएर तपाईले यो भिडियोलाई लाइक गरेर साथीहरुमा शेयर गरिदिनु होला। तपाईको पनि टिकटकमा कोही चिनेको साथीहरु हुनुहुन्छ भने उहाँलाई अवश्य पनि यो भिडियो शेयर गर्न नबिर्सिनु होला। ओके साथीहरु, मेरो भिडियो चाहिँ फाइनली रेडी भइसकेको छ। त्यही भएर साथीहरु यसलाई एक्सपोर्ट गर्नलाई तपाईले माथि एरो देख्न सक्नुहुन्छ। माथि एरोमा क्लिक गरिदिनु होला। एरोमा क्लिक गरिसकेपछि साथीहरु तपाईलाई मन परेको यहाँ रिजोल्युसनमा तपाईले यसलाई एक्सपोर्टमा क्लिक गरिदिनु होला। ओके साथीहरु, भिडियो मन परेमा अवश्य पनि लाइक शेयर गरिदिनु होला। च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आउने दिनमा यस्तै ट्रेनिङ ट्युटोरियल लिएर अवश्य पनि आउनेछु। अहिलेलाई बाइ बाइ।